आज मिति 2079 साल माघ महिनाको 18 गते केटीको बाबु हैन के गर्दौ शुभ अवसर शुभ विवाहमा हाम्रा कान्छी भन्जी साधना र ज्वाइ रमेश गिरीजीको यो शुभ विवाहमा सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी इष्टमित्र सम्पूर्ण टोलवासीहरूलाई म धन्यवाद दिन चाहन्छु जुन यो विवाहमा समग्र रूपमा आफ्नो यो विवाहलाई सम्पन्न पार्नको लागि आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण चोखाल परिवार र हाम्रो सम्पूर्ण फ्यामिलीलाई धन्यवाद दिन चाहन्छु। हस्ते धन्यवाद। मेरी भान्जी कान्छी भान्जी र मेरो ज्वाइँलाई सदा जीवनमा कहिल्यै दुःख नपरोस्, काँडाले नघोचोस्, उहाँहरूको जिन्दगी सुखमय होस्, फुलोस् फलोस्, आटे ताकेको पुगोस्, सुस्वास्थ्य रहोस्, कहिले बिमारले नछोस् र विदेश रहे पनि स्वदेश रहे पनि सबैलाई सम्झिनुहोला र हामी तपाईँहरूको साथमा छौँ र तपाईँहरू हाम्रो साथमा रहनुहोला र म यही शुभकामना दिन चाहन्छु मेरो भान्जी र भान्जी ज्वाइँलाई। हस् ल, मलाई धेरै खुसी लाग्यो, जो मैले चाहेको थिएँ त्यो पुरा भयो। मेरो नम दुर्गा भगवती माता 33 कोटी देवी देवता वैद्य सन हिन्दू सनातन धर्म हामी सब 33 कोटी भगवान्ले चाहिँ जो चाहनुभयो त्यो पुरा भयो। मेरो जो मैले आँटेको थिएँ म अचानक मेरो छोरीको एउटा भेटघाट पनि भयो, मलाई मेरो आँटेको पुरा मेरो जो सोचेको त्यो पुरा भयो। मेरो आफ्नो माइती मेरा सबले साथ दिनुभयो र म एकदम खुसी, एकदम खुसीको कुनै सीमा छैन। र मेरो 33 कोटी भगवान्ले मेरा छोरी ज्वाइँ मेरा सब परिवारलाई सुकुशल सब प्रगति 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 कामना मैले देख्न चाहन्छु। सदा मेरो आशीर्वाद, म जुन कुना भए पनि मैले कहिले पनि मेरो फोटो ठेन त ठेह नलागोस्, मेरो छोरीले कहिले पनि केही पनि जस्तो मैले पालेको थिएँ आज चाहिँ कुन ठाउँमा गएँ त्यो सपना मेरो पुरा भयो। जुन मैले आँटेको थिएँ आज सब चाहिँ यही हारले कन्यादान दिन पाएँ, यही हारले मैले दिनमा मलाई धेरै खुसी लागेको छ। म यही नै एकदम शुभ आशीर्वाद दिन चाहन्छु मेरो छोरी ज्वाइँलाई। ल, मेरो छोरी ल।